इन्ट्रेस्ट च्याप्टरबाट थर्ड क्वेसन हामी चाहिँ गर्दैछौँ। यो पनि एक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। हामीलाई एउटा क्वेसन दिएको छ र यो क्वेसनबाट हामी सल्भ गरेर एन्सर निकाल्छौँ। ए र बी भनेर आएको छ, यो एक्जाममा पनि आएको क्वेसन हो। अ ट्रेजरी बोन्ड द्याट म्याच्योर्स इन 10 years हैज अ यील्ड अफ 6%। अब हामी क्वेसनले दिएको गिभन लेख्छौँ। ट्रेजरी बोन्ड द्याट म्याच्योर्स इन 10 years हैज अ यील्ड अफ 6%। एउटा ट्रेजरी बोन्डको हामी त्यसलाई टी ले डेनोट गरौँ, त्यसको 10 year को यील्डिङ चाहिँ हामीलाई क्वेसनले 6% दिएको छ हैन। यो क्वेसनले दिएको गिभन हो हैन। यसलाई सर्ट फर्ममा हामी लेखेका छौँ। अ 10 year कर्पोरेट बोन्ड। अब अर्को एउटा बोन्ड पनि छ, यहाँ दुईटा बोन्डको कुरा छ, ट्रेजरी बोन्ड र कर्पोरेट बोन्ड। कर्पोरेट बोन्डको हामी सी ले डिनोट गर्यौँ, 8% छ यसको चाहिँ 10 year को यील्डिङ भनेर हामी फेरि 8% लेख्यौँ। एज्युम दैट द लिक्विडिटी प्रिमियम अन द कर्पोरेट बोन्ड इज 0.5%। लिक्विडिटी रिस्क प्रिमियम कर्पोरेट बोन्डको लागि भनेपछि ट्रेजरी बोन्डको लागि कुनै लिक्विडिटी रिस्क प्रिमियम छैन, दिएको छैन। हामीलाई कर्पोरेट बोन्ड भनेर दिएको छ, त्यो दिएको छ 0.5%। र व्हाट इज द डिफल्ट रिस्क प्रिमियम अन द कर्पोरेट बोन्ड। हामीलाई डिफल्ट रिस्क प्रिमियम सोध्यो क्वेसनले, ट्रेजरी बोन्डको लागि होइन, कर्पोरेट बोन्डको लागि, सी को लागि। अब हामीले चाहिँ यो क्वेसन सल्भ गरेर निकाल्छौँ। नाउ कर्पोरेट बोन्डमा डिफल्ट रिस्क प्रिमियम हुन्छ, ट्रेजरी बोन्डमा चाहिँ जुन गभर्नमेन्ट बोन्ड हो त्यसलाई चाहिँ त्यसमा चाहिँ डिफल्ट रिस्क प्रिमियम हुँदैन भनेर हामीले फर्स्ट क्लासदेखि त्यो इन्ट्रेस्ट सुरु गरेदेखि मैले बारम्बार भनिरहेको छु। र त्यो यहाँ सल्भ गर्दाखेरि पनि हामीसँग ट्रेजरी बोन्डको पनि डाटा छ र यसमा डिफल्ट रिस्क प्रिमियम हुँदैन। त्यही भएर हामीले यो चाहिँ सबभन्दा पहिला सल्भ गर्छौँ, किनकि हामीलाई फर्मुला के थाहा छ भने के यील्डिङको फर्मुला के हो भने वी नो दैट के स्ट्रिक, जसलाई हामीले रिस्क फ्री रेट भन्छौँ, त्यसपछि गएर इन्फ्लेसन प्रिमियम, त्यसपछि गएर डिफल्ट रिस्क प्रिमियम प्लस म्याच्युरिटी रिस्क प्रिमियम प्लस लिक्विडिटी रिस्क प्रिमियम भनेर हामीले यो फर्मुला हरेक क्वेसनमा युज गरेका छौँ र यहाँ पनि युज गर्छौँ। यो के यील्डिङको फर्मुला हो। र हामीलाई अर्को कुरा के छ भने हामीसँग कर्पोरेट ट्रेजरी बोन्ड छ 10 year को, ट्रेजरी बोन्डमा डीआरपी चाहिँ हुँदैन। त्यही भएर हाम्रो यसको फर्मुला के स्ट्रिक प्लस IP10, किनकि हामी 10 year को ट्रेजरी बोन्डको हिसाब गर्दैछौँ, त्यही भएर यी हामी आइपी पनि 10 year कै लाग्छौँ। इन्फ्लेसन प्रिमियम डीआरपी हुँदैन, एमआरपी प्लस लिक्विडिटी रिस्क प्रिमियम। अब हामी चाहिँ सल्भ गर्छौँ। हामीलाई ट्रेजरी बोन्डको 10 year को चाहिँ 6% दिएको छ। हामीसँग रियल रिस्क फ्री रेट क्वेसनले दिएको छैन, त्यही भएर यसलाई हामीले यतिकै राख्छौँ। रियल रिस्क फ्री रेट क्वेसनले दिएको छैन, IP10 पनि हामीलाई क्वेसनले दिएको छैन। र क्वेसन नम्बर ए मा लिक्विडिटी प्रिमियम, कर्पोरेट बोन्डको चाहिँ लिक्विडिटी प्रिमियम दिएको छ, तर ट्रेजरी बोन्डको चाहिँ लिक्विडिटी प्रिमियम पनि दिएको छैन, म्याच्युरिटी रिस्क प्रिमियम पनि दिएको छैन। त्यसकारणले दुईटै 0% हुन्छ। और 6% इज इक्वल टु के स्ट्रिक प्लस IP10। यसलाई हामी इक्वेसन भनेर राखौँ, के स्ट्रिक प्लस IP10 इज इक्वल टु 6%। हाम्रो इक्वेसन फर्स्ट भयो है। नयाँ कुरा केही छैन, फर्मुलामा हालेर दिएको डाटा निकालेर हामीले इक्वेसन निकालेका छौँ। र अब हामीसँग कर्पोरेट बोन्डको पनि डाटा छ भनेपछि देन के C10 हामीलाई फर्मुला थाहा छ, के स्ट्रिक प्लस IP10 प्लस MRP प्लस DRP प्लस LRP हाम्रो फर्मुला हो, हामीलाई थाहा छ। अब हामी कर्पोरेट बोन्डको चाहिँ सल्भ गर्दैछौँ भनेपछि कर्पोरेट बोन्डको हामीलाई चाहिँ यील्डिङ कति छ 8% छ, हामी 8% राख्छौँ। रियल रिस्क फ्री रेट दिएको छैन, IP10 पनि दिएको छैन, MRP पनि दिएको छैन, त्यही भएर हामी 0% लेख्छौँ। र कर्पोरेट बोन्डमा डिफल्ट रिस्क प्रिमियम चाहिँ हुन्छ, हामीलाई थाहा छैन, हामीले पत्ता लगाउने पनि यो क्वेसनले पत्ता लगाउन भनेको पनि हामीलाई व्हाट इज द डिफल्ट रिस्क प्रिमियम, डिफल्ट रिस्क प्रिमियम हामीले पत्ता लगाउने हो। र LRP हामीलाई क्वेसनले दिएको छ कर्पोरेट बोन्डमा 0.5%। फ्रम द इक्वेसन 1
इक्वेसन 1 मा हामीले यो निकालेका छौं k एस्ट्रिक प्लस ip10 6%। भनेपछि हामीले यो 8% लाई सेम लेखेर k एस्ट्रिक प्लस ip10 यो जुन छ यसको ठाउँमा हामीले 6% निकाल्न सक्छौं, किनकि हामीलाई ट्रेजरी बोन्डमा दिएको डाटाबाट हामीले फर्मुला निकालेर यो आन्सर निकालेका छौं। यसको ठाउँमा हामी 6% लेख्छौं, MRP 0% छ, DRP हामीलाई पत्ता लगाउन छ र 0.5% छ, और 8% इज इक्वल टु यो जोड्दाखेरि 6.5% आउँछ प्लस DRP यो प्लसमा भएको यता आउँदाखेरि चाहिँ माइनस हुन्छ 6.5% इज इक्वल टु DRP और DRP इज इक्वल टु यो माइनस गर्दाखेरि 1.5%। Therefore default risk प्रिमियम कर्पोरेट बोन्डको लागि हामीलाई क्वेशनले सोधेको 1.5% हाम्रो आन्सर हो। अब नयाँ कुरा केही छैन, हामीलाई ट्रेजरी बोन्डको डाटा दिएको छ, त्यसबाट हामीले एउटा इक्वेसन निकालेका छौं र कर्पोरेट बोन्डको चाहिँ हामी फर्मुला हालेका छौं। त्यो इक्वेसनमा आएको भ्यालुलाई चाहिँ त्यो इक्वेसनको भ्यालु राखेका छौं र सल्भ गरेर निकालेका छौं। यो पनि सजिलैले हामीले गर्न सक्छौं। र अब हामी बी नम्बर पनि गर्छौं। ए नम्बर बी नम्बरमा हामी लेख्न सक्छौं रियल रिस्क फ्री रेट हामीलाई दिएको छ। रियल रिस्क फ्री रेट यो हामीलाई क्वेशनले दिएको छ 3% र इन्फ्लेसन इज एक्सपेक्टेड टु बी 3% फर द नेक्स्ट 2 इयर। इन्फ्लेसन कति हुँदैछ भने इन्फ्लेसन रेट हामीले क्वेशनले भन्यो नेक्स्ट 2 वर्षको लागि भनेको I1 पनि 3% हुँदैछ, नेक्स्ट 2 इयर भनेको पहिलो वर्ष पनि र दोस्रो वर्षको I2 पनि 3% नै हुँदैछ, जुन कुरा हामीलाई क्वेशनले भनेको छ। अ 2 इयर ट्रेजरी सिक्युरिटी एट्स 6.2% र 2 इयर्सको ट्रेजरी सिक्युरिटीको यील्डिङ चाहिँ कति छ 6.2%। यो पनि हामीलाई क्वेशनले दिएको छ। व्हाट इज द म्याच्युरिटी रिस्क प्रिमियम फर द 2 इयर सिक्युरिटी। अब यसको म्याच्युरिटी रिस्क प्रिमियम कति छ भनेर हामीलाई क्वेशनले सोध्यो। यो हामीलाई त्यो इन्फर्मेसन दिएको छ र क्वेशनले हामीलाई एमआरपी निकाल्न सोध्यो। नाउ ल हामीलाई इन्फ्लेसन हामीलाई फर्मुला के थाहा छ भने यील्डिङ भनेको के एस्ट्रिक रियल रिस्क फ्री रेट प्लस इन्फ्लेसन प्रिमियम दोस्रो वर्षको प्लस यो ट्रेजरी बोन्ड भएको भएर DRP हुन्न MRP प्लस लिक्विड रिस्क प्रिमियम। हामीलाई यसको भ्यालु दिएको छ 6.2% के एस्ट्रिकको 6.2% हामी राख्छौं। रियल रिस्क फ्री रेट पनि हामीलाई दिएको छ 3% र हामीसँग आईपी हामीलाई दिएको छैन। इन्फ्लेसन रेट चाहिँ दिएको छ, इन्फ्लेसन प्रिमियम दिएको छैन। र हामीले फर्स्ट क्वेशनबाट के सल्भ गरिरहेका छौं भने इन्फ्लेसन प्रिमियम भने त्यो बढेको इयरहरुको इन्फ्लेसन रेटको चाहिँ एभरेज हो भनेर हामीले एउटा फर्मुलै लेखेका थियौं। त्यही फर्मुला अन्तर्गत I1 plus I2 upon 2 यो इन्फ्लेसन प्रिमियम 2 को फर्मुला हो। MRP हामीलाई सोधेको छ र LRP दिएको छैन भनेपछि 0% और 6.2% is equal to 3% प्लस I1 हामीसँग 3 छ, I2 पनि हामीसँग 3 छ अपन 2 प्लस MRP और 6.2% माइनस यो 3% यता आउँदाखेरि चाहिँ माइनस 3 प्लस 3 6/2 फेरि 3% प्लस MRP। हामी सजिलै इक्वेसन गर्न सक्छौं। 6.2% माइनस 3.2% माइनस यो प्लसमा भएको 3 यता आउँदाखेरि यो पनि माइनस 3% इज इक्वल टु MRP और MRP is equal to 3.2% minus 3.3% भने 0.2%। त्यही भएर therefore maturity risk premium
फर 2 year security is MRP T2 is equal to 0.2%. यो हाम्रो क्वेसनले सोधेको एन्सर हो। यसरी क्वेसन ए र बी सोध्यो भने यो 10 मार्क्सको क्वेसन एक्जाममा आउँछ।